आज हामी 12औं श्रेणीको बानका कथा पढ्न गइरहेका छौं र कथाकार हुनुहुन्छ अन्तोन चेखव। बानका रुसी एउटा नाम हो, एउटा बालकको नाम हो र यो बानका कथा कथाकार अन्तोन चेखवले लेख्नु भएको हो। विशेष गरी हामीले कथालाई पढ्नुभन्दा अगाडि सधैँ चाहिँ हामी त्यसलाई दुई खण्डमा विभाजन गर्छौं। एउटा खण्डमा हामी कथाकारको साहित्यिक परिचयलाई हेर्छौं भने अर्को खण्डमा हामीले कथाको विश्लेषण गर्नेछौं। आज पनि सर्वप्रथम हामी अन्तोन चेखवको साहित्यिक परिचयलाई हेर्नेछौं। अन्तोन चेखव संसारका श्रेष्ठ कथाकारहरूमध्ये एक हुन्। उनको जन्म कहिले भएको थियो भन्दाखेरि उनको जन्म चाहिँ सन् 1860 मा भएको थियो। रुसको तागा नरक भन्ने जग्गामा चाहिँ 1860 मा उनको जन्म भएको थियो। स्थानीय स्कुलमा पढिसकेपछि उनले मेडिकल डिग्री हासिल गर्नको निम्ति मस्को विश्वविद्यालयमा मेडिकल डिग्रीको अध्ययनको निम्ति मस्को विश्वविद्यालयमा अध्ययन गर्न थाले। सन् 1884 मा उनले मेडिकलको डिग्री पनि हासिल गरेका थिए। मेडिकल डिग्री उनले हासिल गरे तापनि उनले नोकरी भने गरेनन् र जीवनको बहुमूल्य 20 वर्ष चाहिँ उनले साहित्य सृजनाको निम्ति अर्पण गरिदिए, खर्च गरिदिए। 19औं शताब्दीका महान दुईजना यथार्थवादी कथाकारहरूलाई हामीले लियौं भने एकजना मोपासा हुन् भने अर्का अन्तोन चेखव हुन्। उनका कथा कस्ता हुन्छन् त भन्दाखेरि उनका कथामा तत्कालीन त्यस समयको समाजको यथार्थ चित्रण चाहिँ उनको कथामा पाइन्छ। समाजमा घटिरहेको घटना आदिलाई, समाजमा भएको अन्याय, अत्याचार अनि शोषण आदिलाई उनले खुबै कलात्मक ढङ्गमा आफ्नो कथाहरूमा कथाको मुख्य केन्द्रीय भाव नै त्यसलाई समाजमा भएको यथार्थलाई टिपेर नै बनाएको पाइन्छ। उनको कथामा प्राय जस्तो चाहिँ रुसमा त्यस बेला समाजमा घटिरहेको घटना, अन्याय, अत्याचार, शोषण आदिलाई उनले आफ्नो कथामा जग्गा दिएका छन्। उनका कथाहरू कहिल्यै पुराना भएनन्। अन्तोन चेखवका कथाहरू कहिल्यै पनि पुराना भएनन्। उनको कथाहरू पढ्दाखेरि हामीलाई 100 वर्ष पुरानो कथा जस्तो हामीलाई लाग्दैन। भर्खरै लेखिएको कथा पो हो कि भनेको जस्तो साँच्चै नै परिवेशमा यसो समाजमा घटिरहेको कतिवटा घटनालाई उनले त यो समाजको पो घटना पो टिपेको हो कि खालको हामीलाई लाग्छ अरे। 100 वर्ष पुरानो कथा जस्तो उनको कथा लाग्दैन। चेखव, अन्तोन चेखव केवल कथा विधामा मात्रै कलम चलाउने कथाकार होइनन्। उनले नाटक विधामा पनि धेरै कलमहरू चलाएका छन्। तर कथा र नाटकमा भने अलिकति केही भिन्नता उनको पाइन्छ। जस्तै अब कथामा अथवा नाटकमा चाहिँ उनले प्रत्येक पात्र, जतिजना चरित्र हुन्छ त्यहाँ प्रत्येक चरित्रलाई धेरै महत्त्वपूर्ण दिएको पाइन्छ। तर यता कथामा हामीले हेर्यौं भने चाहिँ कथामा कुनै एउटा चरित्रलाई टिपेर त्यो चरित्रको वरिपरि उनी घुमेको पाइन्छ। एउटा चरित्रलाई मात्रै उनले महत्त्व दिएर कथाहरू रचेको हामीले पाउँछौं। 1901 सालमा सन् 1901 सालमा उनले एकजना अभिनेत्रीसँग उनको भेट भयो, माया प्रीति बस्यो अनि उनले 1901 मै विवाह पनि अभिनेत्रीसँग गरे। अभिनेत्री भनेको के हो त भन्दाखेरि फिल्ममा खेल्ने
नायिका भनौँ न, नायिकासँग अभिनेत्रीसँग उनले विवाह गरे। त्यति नै बेलादेखि उनलाई क्षयरोग लागिसकेको थियो भनिन्छ। त्यो क्षयरोगको उचित उपचार सायद हुन सकेन। त्यसले गर्दा त्यही क्षयरोगको कारणले गर्दा 1 जुलाई 1904 मा उनको मृत्यु भयो। उनको मृत्यु 1 जुलाई 1904 मा मृत्यु भयो। अन्तोन चेखवका कथाहरू एकदमै बेसी कथा लेखेका हुन् नि त उनले। 600 भन्दा बेसी कथाहरू लेखेका छन् उनले र विश्वका विभिन्न भाषाहरूमा उनको कथाहरू अनुवाद भएको छ। त्यस्तै एउटा नेपालीमा पनि भएको अब हामीले देखिरहेको छौँ। र उनी मरेर गए तापनि विश्वका विभिन्न भाषा र साहित्यमा उनी अमर छन् भनेर हामी भन्न सक्छौँ। र अब हामी उनको कथा बानका पढ्न गइरहेका छौँ। बानका कथा एउटा 9 वर्षको टुहुरो बालक बानकाको जीवनलाई लिएर लेखिएको हो। यो कथाको मूल चरित्र नै बानका हो। अनि कथाकारले यो बानका कथा चाहिँ पत्रात्मक शैलीमा लेख्नु भएको छ। पत्रको माध्यमबाट कथाकारले भन्नुपर्ने, समाजलाई दिनुपर्ने, समाजलाई घोष्नुपर्ने कुराहरू, सम्पूर्ण कुराहरू कथाको माध्यमबाट कथाकारले दिएका छन्। यस कथामा पनि बानका 9 वर्षको सानो बालक 3 महिनादेखि अलियाखिन भन्ने मोचीकोमा काम गर्छ। पहिलो पात्र हामीले बानकालाई पायौँ। अब दोस्रोमा हामीले पाउँदैछौँ अलियाखिन मोची भने। अलियाखिन मोचीकोमा उसले 3 महिनादेखि काम गरिरहेको छ। ऊ अलियाखिन मोचीकोमा काम गर्न कसरी पुग्यो त भन्दाखेरि बानकाको बाजे मकारिक, बानकाको बाजे मकारिक, बाजेको नाम मकारिक हुन्छ। उहाँ चाहिँ जीवारेप भन्ने एकजना धनी पुञ्जीपति धनी मान्छेको घरमा काम गर्थे, चौकीदारीको काम गर्थे। अनि बानकाको आमा पनि त्यही घरमा भान्साकोठामा काम गर्थिन्। अब काम गर्दै थिइन्, एक दिन अचानक बानकाको आमाको मृत्यु भयो। अब बानका टुहुरो भयो। अनि बानकाले पनि बाध्यतावश त्यही भान्सा घरमा काम गर्नुपर्ने समय आयो। समय बित्दै गयो। त्यो घरको ओल्गा भन्ने एउटी सानी केटी छ। त्यसले बानकालाई अलिअलि पढ्न लेख्न पनि सिकाएकी थिए अनि नाच्न पनि सिकाएकी थिए। आमाको मृत्यु भए पश्चात बानकालाई अलियाखिन मोचीकोमा काम गर्न पठाइयो र कथाको सुरु नै त्यहीँबाट भयो कि बानका 3 महिनादेखि अलियाखिन मोचीकोमा काम गरिरहेको छ। अब कथा त्यसरी सुरु हुन्छ। भोलिपल्ट क्रिसमस बडादिन, चारैपट्टि उज्यालो, चारैपट्टि बत्तीहरू, नीला पहेँला हरिया बत्तीहरू पिलिक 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 बलेर सहरलाई नै, मस्को सहरलाई नै उज्यालो बनाएको दृश्यको यहाँ वर्णन गरिएको छ। र त्यो दिन बानका पनि खुसी छ, किनभने आज मालिक र मालिकनी चाहिँ कहाँ जाँदैछन्? गिर्जाघर जाँदैछन्। गिर्जाघर जाँदाखेरि आज नितान्त एक्लो हुन्छु म भनेर चाहिँ बानकाले सोच्छ, होइन आज म बाजेलाई एउटा के लेख्छु? पत्र लेख्छु, चिठी लेख्छु भनेर चाहिँ बानकाले बाजेलाई चिठी लेख्नु थाल्छ। चिठी लेख्नुभन्दा अगाडि दराज आलमारी खोलेर त्यहाँबाट एउटा कागज निकाल्छ। त्यो कागज सबै कुच्चिसकेको हुन्छ कागज। अनि त्यो कागज उसले टेबलमा राखेर यसरी कागज मिलाउँछ। अनि त्यही आलमारीबाट एउटा स्याहीको बट्टा निकाल्छ अनि एउटा पुरानो कलम निकाल्छ। अनि त्यो कलमको टुप्पोमा हेर्छ, त्यो कलमको टुप्पो चाहिँ पुरै खिया लागिसकेको हुन्छ। उसले पुछपाछ गर्छ अनि उसले त्यो मसीमा कलम चोप्छ र चिठी लेख्नु थाल्छ। अनि चिठी लेख्नु थाल्दाखेरि चाहिँ उसलाई एक प्रकारको भय हुन्छ, डर हुन्छ। कतै मलाई मालिकले त देखेनन्, कतै मालिकनीले त हेरिराखी छैनन् मलाई,
त्यो डर उसकोमा भएछ र उसले यताउता हेर्छ, खिड्कीमा हेर्छ, उसले दैलोतिर पनि हेर्छ, उसले कसैलाई देख्दैन। कसैलाई नदेख्दाखेरि चाहिँ उसले अब कथा लेख्न, चिठी लेख्न सुरु गर्छ। उसले लेख्न थाल्यो, प्यारो बाजे मकारिक, म तपाईलाई यो चिठी लेखिरहेको छु। तपाईलाई बडा दिनको धेरै धेरै शुभकामना। ईश्वरले तपाईलाई सधैँ सर्वदा सुखी राखुन्। मेरा बाबुआमा छैनन्, मेरा निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। नानीहरूले, तिमीहरूले याद गर, किताब हेर्नु, दोस्रो पंक्तिमा छ, अन्डरलाइन गरिराख्नु, पेन्सिलले अन्डरलाइन गरिराख्नु, मेरी आमा र बाबा छैनन्, मेरो निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। कथामा चाहिँ यस्ता खालका बुदाहरूलाई टिपेर चाहिँ प्रश्न बनाइन्छ पछि। त्यसले गर्दा यो कुरालाई चाहिँ नानीहरूले अन्डरलाइन गरिराख्नु, मेरी आमा र बाबा छैनन्, तपाईँ नै सर्वस्व हुनुहुन्छ। यहाँ म भन्नाले कसलाई बुझिन्छ र तपाईँ भन्नाले कसलाई बुझिन्छ? म भन्नाले यहाँ बानकालाई बुझियो। अब तपाईँ कसलाई भन्दैछ भन्दा तपाईँ बानकाको बाजे मकारिकलाई भनिएको हो। अब सर्वस्व भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि सर्वस्व भन्नाले सबै चिज, मेरो आमा भने पनि तपाईँ, मेरो बाबु भने पनि तपाईँ, मेरो सबै ईश्वर भने पनि तपाईँ, भगवान भने पनि तपाईँ सर्वस्वको हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भनेर चाहिँ बानकाले बाजेलाई पत्रमा लेख्दैछ। फेरि उसलाई डर त छँदैछ, लेख्न त सुरु गर्यो, 2 लाइन त लेख्यो उसले। लेख्दा लेख्दै पनि उसलाई एक प्रकारको भय छ, कतै मालिकले पो देखे कि, बा मालिकनीले पो हेर्दैछन् कि, च्याउँदैछन् कि, त्यो खालको उसलाई एक प्रकारको भय चाहिँ भइरहेको थियो। त्यो भयले गर्दाखेरि उसले खिड्कीमा हेर्यो, त्यो ऐनामा चाहिँ त्यो विभिन्न प्रकारका बत्तीका प्रतिबिम्बहरू चाहिँ त्यहाँ देखिरहेको थियो अरे ऐनामा। त्यहाँ चाहिँ उसले आफ्नो बाजेको अनुहारको कल्पना गर्यो अरे, अनुहारको कल्पना गर्यो। उसले त्यहाँ बाजेको उपस्थिति जस्तो देख्यो उसले, अनि बाजे नै उभिएको जस्तो उसले कल्पना गर्यो। बाजे मकारिक जिबारेप भन्ने एकजना धनी मान्छेकोमा चौकीदारीको काम गर्थे। बाजे को हो त भन्दाखेरि बाजे बानकाको बाजे जिबारेप भन्ने एउटा धनी मानिसकोमा चौकीदारीको काम गर्थे। अनि चौकीदारको काम के हो त? घरको वरिपरि सुरक्षा दिनु। अनि उनले त्यो लामो कानपुरे बुट माथिसम्मको ल्याएर घ्राप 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 हिँडेकोहरू उसले कल्पना गर्छ अरे। अनि बाजे कस्ता थिए त भन्दाखेरि बानकाको बाजे 65 वर्षका थिए, तर एकदमै फुर्तिला, अल्छे होइन बाजे, एकदमै फुर्तिला थिए अरे। आँखा ठुल्ठुलो पनि होइन, आँखा चिन्से थियो अरे उनको। अनि सधैँ हाँसिरहने हँसिलो व्यवहार भएको मान्छे थिए अरे मकारिक बानकाको बाजे। अब कसैको त अनुहार हुन्छ नि यसो गरेर हेर्ने, हेर्दै घोसे टाइपको मान्छे, त्यस्तो थिएनन् अरे। जोसँग पनि यसरी हाँस्ने, बोल्ने, ठट्टा गर्ने व्यवहारका थिए अरे मकारिक बानकाका बाजे। अनि उनको एउटा लत थियो नस सुँघ्ने। नस भनेको खैनी जस्तो एउटा पदार्थ हो, जसलाई चाहिँ बन्द नाकमा पनि सुँघ्यो भने चाहिँ हाच्छ्यौ आउँदाखेरि डल्लै नाक खोलिन्छ भन्ने धेरैजनाको भनाइ पनि थियो। त्यो नस सुँघ्थे अरे उनले। अनि आफूले त सुँघ्थे, त्यो भान्साकोठामा काम गर्ने नोकर्नीहरूलाई पनि सुँघ न हौ, यसले त बन्द नाक खोलिन्छ त भनेर सुँघाइ पठाउँथे अरे। अनि त्यो घरमा 2वटा कुकुर छ, एउटा हो बिउ, अर्को हो कास्ताका। 2वटा कुकुर छ। अब बिउ कस्तो खालको कुकुर छ त भन्दाखेरि कालो रङको छ, माछाको जस्तो थुतुनु भएको छ। अनि बिउ कस्तो खालको, मतलब कोही नयाँ मान्छे आओस्, पुरानो मान्छे आओस्, चिनाजानी आओस्, लुटुपुटु भइहाल्ने खालको स्वभावको छ अरे। अनि जो आए पनि पुच्छर हल्लाउने, लुब्रुक्क पर्ने, अनि यो कुकुरले टोक्दैन होला भनेको जस्तो भान भइहाल्ने हामीलाई। अनि यसले त टोक्दैन होला भनेर ढुक्क परेर हिँड्यो, पछाडिबाट आएर क्याप्पै टोकिहाल्ने प्रवृत्तिको थियो अरे बिउ चाहिँ। त्यसैले त भनिन्छ नि, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुर भुक्दैन भन्ने त एउटा भनाइ नै छ। तर त्यो भनाइलाई पनि संशोधन गर्नुपर्छ है, किनभने
भुक्ने कुकुर चाहिँ कति बेला भुक्न बन्द गरेर टोक्न सुरु गर्छ त्यो हामीलाई थाहा हुँदैन। अब बिउ चाहिँ त्यस्तो खालको प्रवृत्तिको थियो अरे। अनि त्यति मात्र कहाँ हो र, यसले चाहिँ गाउँ घर छिमेकीहरूको कुखुराको चल्लाहरू सबै यसो हेर च्याप्प समात्यो, टाप्थ्यो, अनि खाइसक्यो, फेरि अर्को घरको चोर्यो। त्यसरी चाहिँ त्यसले गाउँलाई सताइसकेको थियो अरे। अनि गाउँले चाहिँ त्यसलाई यति साह्रो पिटे, अनि पिटेर चाहिँ डोरीले चाहिँ माथि झुन्डाइदियो अरे त्यसलाई। 2 खेप झुन्डाएर पिट्दा पनि बिउ सुध्रेन। अनि खुट्टा भाचुन्जेलले ड्याम पिटेर लास बनाएर छोडिदियो अरे। पिटाइ खायो अरे बिउले, तर त्यसको व्यवहारमा कहिले पनि परिवर्तन ल्याएन अरे बिउले। बिउ त्यस्तो खालको कुकुर थियो। अब बिउको विषयमा कुनै दिन तिमीहरूलाई लेख्नु आयो भने यी कुराहरू तिमीहरूले लेखेको हुनु पर्छ। अलिकति त्यहाँ प्रकृतिको वर्णन पनि पाइन्छ। अन्त बानकाले सम्झिँदैछ, अब त्यो बिउलाई सम्झ्यो, बाजेलाई सम्झ्यो, त्यो घरको नकुर्नी भान्सा कोठा सबैलाई सम्झ्यो उसले। अनि त्यहाँ प्राकृतिक दृश्यलाई पनि उनले सम्झिँदैछ। घरका छानाहरू चटक्क परेको हिउँले ढाकिएको छ अरे, चारैपट्टि सेताम्बे छ, मानौ दसैँ तिहार आइरहेको छ। त्यसमा चाहिँ माथिबाट ईश्वरले नै ढकमक्क पारेर सेतो चाँदीको छाना नै सबै त्यो सहरलाई नै चाँदीको छानाले ढाकिएको जस्तो एकदमै मनोरम दृश्यलाई त्यहाँ बानकाले कल्पना गरेको हामीले पाइन्छ। अब त्यति कल्पनामा डुब्यो बानका। त्यहाँदेखि पछाडि फेरि ऊ त चिठी लेख्न बसेको हो, चिठी लेख्दैछ उसले त। अनि के गर्यो भने गरेर लामो सास फेर्यो बानकाले। अनि सास फेरेपछि फेरि उसले लेख्नु थाल्यो, चिठी लेख्न थाल्यो। किनभने अब यो त कल्पना हो उसको। उसले बाजेलाई सम्झ्यो, बाजेले काम गरेको घरलाई सम्झ्यो, त्यहाँको प्रकृतिलाई सम्झ्यो, बिउलाई सम्झ्यो, कास्ताकालाई सम्झ्यो, सबैलाई सम्झ्यो। त्यहाँबाट अब फेरि उसले त्यो मसीको बोतलमा कलम डुबाएर फेरि लेख्न थाल्यो। अब लेख्न थाल्यो, गहिरो सास फेर्यो। अब उसमा एकदम अब मलाई कसैले देखेको छैन, अब मलाई मालिकले पनि मलाई गाली गर्ने होइन, मालिकले पनि मलाई केही भन्ने होइन भनेर चाहिँ उसले अब ढुक्क भएर निर्धक्कसित बाजेलाई पत्र लेख्न थाल्यो। अब यो पत्रमा के लेखेको छ त भन्दाखेरि म यो चाहिँ किताबबाटै म तिमीलाई बुझाउन चाहन्छु र कतिवटा कुरालाई चाहिँ तिमीहरूले यहाँ अन्डरलाइन गर्ने पनि हुन्छ। अब उसले चिठी लेख्न थाल्यो, हिजो राति मलाई साह्रो कुट्यो मालिकले, मेरो केसमा तानेर मलाई बाहिर आँगनमा पछारेर छालाको पेटीले मलाई हिर्काउन थाले, किनभने म उसको नानीको कोक्रो हल्लाउँदै निधाएछु। प्रथम लाइनबाट नै मार्मिकता पाइन्छ यहाँ। हेर त, 9 वर्षको नानी, हिजो मालिकले उसलाई पुरा पिटे अरे। पिट्न त पिटे नि, टाउकोमा यसरी तानेर घिसार्दै बाहिर आँगनमा पुर्याएछ। आँगनमा पुर्याउँदा नि मालिकको रिस मरेन। त्यहाँबाट छालाको पेटी सर्र खोलेर ड्याम त्यो सानो 9 वर्षको बालकलाई कति निर्दयतापूर्वक त्यसलाई हिर्काए, मालिकले हिर्काए। किन हिर्काए त भन्दाखेरि मालिकको नानी उठेछ, सुतिरहेको कोक्रोमा नानी उठेछ। उठ्दाखेरि चाहिँ बानकाले चाहिँ त्यो हल्लाउनु पर्ने नानीलाई। उठ्यो भने चाहिँ उसको काम चाहिँ नानीलाई हल्लाउनु पर्ने, अनि फेरि सुताउनु पर्ने। अनि नानीलाई हल्लाउँदै बानका निदाइ पठाएछ। अनि निदायो भनेर चाहिँ किन निदाइस् मेरो नानीलाई नसुताएर भनेर मालिकले त्यसरी हिर्काएछन् उनलाई। फेरि अस्तिको हप्ता बाजेलाई भन्दैछ चिठीमा लेखेको कुराहरू भने, फेरि अस्तिको हप्ता मालिकले मलाई हेरिङ माछाको कत्ला धुन लगाइने। अनि त्यो कत्ला धुँदाखेरि मैले पुच्छरपट्टिबाट त्यो कत्ला सफा गर्दै गएँ, मालिकनीलाई केमा रिस उठ्यो, आएर चाहिँ माछा मेरोबाट खोसेर चाहिँ त्यो माछाको टाउको चाहिँ मेरो मुखमा दलिदिने अरे। बानकाले मन दुखाएर उसको बाजेलाई पत्र लेख्दैछ। मालिकनीले त्यो माछाको टाउको नै मुखमा दलिदिने अरे। अनि यो देख्दाखेरि त घरमा अरू काम गर्नेहरूले पनि त उसलाई गिज्याउँछन्। गिज्याउनु मात्रै कहाँ, भट्टीमा रक्सी लिन पनि उनीहरूले बानकालाई पठाउँछन् अरे। अनि नि बाजे पल्लो घरको
बारीमा फलेको काँक्रा मालिकले खानको लागि मलाई नै चोर्न पठाउँछन्। फेरि चोर्न त पठाए नि, काँक्राको मालिकले यदि चाल पाएको खण्डमा हातमा जे आयो त्यसले नै झट्टारोले दिन्छन् मलाई। त्यो सबै मैले सहनु पर्दैछ बाजे। अनि उसले भन्छ मलाई पेटभरि खान दिँदैनन्, बिहान सुक्खा रोटी दिन्छन् अनि बेलुका पनि सुक्खा रोटी दिन्छन्। चिया र कोपीको सुप उनीहरूले मात्रै खान्छन्, मलाई दिँदैनन्। अनि मलाई दैलोको ठेलामा सुताउँछन्। किन सुताउँछन्? उनीहरूको नानी राति बिउज्यो भने त्यो नानीलाई सुताउने मेरो काम हो। मालिकनी मजाले सुत्छन्, तर त्यो रातभरि नसुतिकन त्यो नानीलाई कोक्रोमा हल्लाउने काम मलाई दिए। मलाई लैजानुहोस् बाजे, म यहाँ बस्नु सक्दिनँ। हुन्छ, आँखाभरि आँसु छ बान्काको। अनि उसले मेरो प्यारो बाजे, फेरि लेख्दैछ मेरो प्यारो बाजे, मलाई यहाँबाट निकाल्नुहोस्, मलाई यहाँबाट लैजानुहोस् बाजे, मलाई लैजानुहोस्। अब म यो सहन सक्दिनँ मेरो बाजे, मलाई यहाँबाट लैजानुहोस्, म अब सहन सक्दिनँ। म तपाईँलाई बिन्ती गर्छु, तपाईँसित हात जोड्छु, तपाईँको खुट्टा पर्छु, मलाई यहाँबाट लगिहाल्नुहोस्, नभए म मर्नेछु। म हात जोड्छु बाजे तपाईँलाई, म तपाईँको खुट्टा ढोक्छु। म अब यिनीहरूको अन्याय अत्याचार र शोषण सहन सक्दिनँ। त्यो सानो बालक, 9 वर्षको बालक, कति सहनु त्यसले? त्यति बेलाको समाजमा भएको अन्याय अत्याचार र शोषण चाहिँ बान्काको माध्यमबाट कथाकारले पाठक समक्ष यसरी राखेका छन्। बान्कालाई बिहान पनि पिटिन्छ, बेलुका पनि पिटिन्छ, हेपाई त्यस्तै छ। खाना उसलाई राम्रोसित दिँदैनन्, सुत्न उसले रातभरि सुत्नु पाउँदैन, अन्याय अत्याचार र शोषण सहनु पर्ने बाध्य छ बिचाराकोमा। अरे 9 वर्षको नानी एउटा आमाको काखमा लुटुपुटु भएर आमा भनेर अँगालो मारेर रुँदा पनि त्यो नानीलाई शान्ति पाउँछ त्यो नानीले। तर बिचारा बान्का कसको काखमा लुटीपुटी गरोस्, कसलाई अँगालो हालेर रुओस्, त्यो केही छैन, विकल्प छैन उसकोमा। उनीहरूको अन्याय अत्याचार र शोषण दिन प्रतिदिन बढ्दै गएको छ, त्यो सबै सहनु पर्छ उसले। त्यसै कारणले गर्दा बान्काले भन्छ बाजे मलाई यहाँबाट लैजानुहोस्, म हात जोड्छु तपाईँलाई, म तपाईँको खुट्टा ढोक्छु बाजे, यहाँबाट लैजानुहोस्। यदि मलाई यहाँबाट तपाईँले लानु भएन भने सायद म यहाँ बाँच्न सक्दिनँ होला, म मर्छु होला बाजे, यिनीहरूले मलाई मार्छन् होला, यिनीहरूको अन्याय अत्याचार र शोषणले सीमा नागिसक्यो। बाजे प्लिज बाजे आउनुहोस्, मलाई यहाँबाट बचाएर लैजानुहोस् भनेर बान्काले बिन्ती गर्छ बाजेलाई। लेख्दै त्यो सानो बालकको कोमल हृदय पग्लिन्छ, उसको आँखाभरि आँसु आउँछ। अनि उसले आफ्नो मैलो हातले यसरी आँसु पुस्छ, अलिकति आफूलाई उसले सम्हाल्छ। अनि उसले बाजेलाई जति सक्दो चाहिँ बाजेको मन जित्नको लागि, बाजे तपाईँ छिट्टो आइदिनुहोस्, अनि म तपाईँसँग जान चाहन्छु। अनि उसले लेख्दै जान्छ, म तपाईँको नस पिसिदिउँला, ईश्वरसँग तपाईँको स्वास्थ्यको कामना गरौँला, प्रार्थना गरौँला। यदि मैले कुनै काम बिगारे भने मजाले पिट्नुहोस् मलाई। अनि नि बाजे मैले केही पनि काम गर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ भने म कारखानामा जुत्ता पुस्ने काम पनि गर्न तयार छु। फेडियाको साथो म भेडा चराउन जाउँला बाजे बरु, तर मलाई यो नर्कबाट चाहिँ निकाल्दिनुहोस् कृपया, केही गरेर पनि मलाई यहाँबाट निकाल्दिनुहोस्। अब म यो दुःख सहन सक्दिनँ बाजे, उसले यहाँ भनिएको छ, तिमीहरूले अन्डरलाइन गर्नु, अब म यो दुःख सहन सक्दिनँ, यही दुःखले नै म मर्नेछु। अब म यो दुःख सहन सक्दिनँ, यही दुःखले नै म मर्नेछु। हेर त कति माया लाग्दो परिस्थिति छ बान्काको। अन्त एकखेप चाहिँ मैले नि बाजे यहाँबाट भाग्ने पनि एउटा कोसिस गरेको थिएँ,
तर के भयो, मेरोमा जुत्ता थिएन। जुत्ता नहुँदाखेरि चाहिँ बाहिर त पुरै हिउँ ड्याममै परेको थियो। अनि खुट्टा ठिर्या त उभिनै नसक्ने परिस्थिति भएकोले गर्दाखेरि म भाग्न पनि सकिनँ। त्यसले गर्दा बाजे मलाई यहाँबाट लैजानुहोस्, म ठुलो भएर तपाईलाई सधैँ म याद गर्छु। तपाईँ बुढो भइसकेपछि पनि तपाईँको हेरचाह म आफै गर्छु। अनि तपाईँ जब मर्नुहुन्छ नि बाजे, तपाईँ मरिसकेपछि पनि तपाईँको आत्माले शान्ति पाओस् भनेर ईश्वरसँग म सधैँ सधैँ प्रार्थना गर्छु, जसरी म मेरी आमाको निम्ति म अहिले गर्दैछु। सबै भनिसक्यो। अब उसले बाजेलाई आफ्नो मनको दुःख पीर वेदनाहरू उसले पोखाउँदैछ। अब म बाँच्न सक्दिनँ, यिनीहरूको यो अन्याय अत्याचार र शोषण अब म सहन सक्दिनँ बाजे, सायद म मर्छु होला। यस्तो परिस्थितिमा पनि बाजेको पनि आफ्नै बाध्यता छ। अब लिन आएको छ कि छैन तिमीले हेर्दै जान्छौ। त्यहाँबाट उसले आफूलाई एकछिनमा सम्हाल्छ। सम्हालेपछि फेरि त्यो मस्को सहरको अलिकति वर्णन गरेको पाइन्छ चिठीमै। र उनले मस्को सहरमा यहाँ 48 भवनहरू, यो गगनचुम्बी भवनहरू छ। त्यहाँको फेरि छानामा ढकमक्क हिउँ परेको छ, सबै सेताम्मै देखिन्छ। अनि त्यहाँ एउटा कुरो भनिएको छ, केटाकेटीलाई तारा खेल्न औ गिर्जाघरमा तिनीहरूलाई गाउन जाने अनुमति छैन भनेर यहाँ धार्मिक कट्टरताको एउटा सानो झलक पनि कथाकारले देखाउन खोजेको छ। त्यहाँ बालक बालिकालाई गिर्जाघरमा जान दिएको छैन। बानकाले बाजेलाई त्यो कुरा पनि चिठीमा लेख्छ। अनि बाजे, यहाँ त माछा मार्ने बल्छीहरू त कस्तो कस्तो पाउँदो रहेछ नि। आमामामा, एउटा बल्छी त यस्तो खालको बल्छी रहेछ 16 सेरको माछा पनि तान्न सक्ने। उसले एकछिन आफ्नो दुःखलाई बिर्सेको छ र त्यो मस्को सहरको वर्णन गर्दैछ बाजेसँग। अनि नि बाजे, हाम्रो मालिककोमा बन्दुक छ नि, जुन चाहिँ बन्दुक, त्यस्तो बन्दुक त यहाँ त दोकानै पछि यसरी सजाएर राखेको छन्। 100 रुपियाँ दाम होला, खै दाम कति छ त्यो त मलाई थाहा भएन। अनि बाजे, यहाँ त मासुका पसलहरू पनि धेरै छन्। खराएको मासु पनि पाइन्छ, कुखुराको मासु पनि पाइन्छ। अब त्यो कहाँबाट ल्याउँछन् त्यो मलाई थाहा छैन, तर त्यो सबै पाइन्छ है बाजे भनेर उसले बाजेलाई त्यो पत्रमा लेख्छ। प्यारो बाजे, लेख्दैछ है पत्र उसले। प्यारो बाजे, जब तपाईलाई मालिकले बडा दिनको उपहार दिन्छन्, त्यो उपहारमा दिएको सबैभन्दा ठुलो ओखर चाहिँ मलाई राखिदिनुहोस् है, अनि मेरो त्यो हरियो बक्सामा हालिदिनुहोस् भन्छ बानकाले। त्यो बाल सुलभ गुण बालकहरूलाई कति लोभ लाग्छ। आफूले खान सक्दैन र पनि यसरी चेपेर हिँड्छ, अर्कोलाई दिनु मान्दैन। सधैँ त्यो बडा दिनमा आएको ओखरहरू सायद बाजेले बानकालाई दिन्थे होला। र आज पनि उसलाई वहाँ बसेर पनि त्यो ओखरको लोभ लाग्दैछ। त्यो चाहिँ मेरो हरियो बक्सामा हालिदिनु भनेर बाजेलाई भन्दैछ। अनि त्यो ओखर चाहिँ त्यो ओल्गाले माग्ली नि बाजे, ओइ तँलाई दिन्न म, यो कसको हो? बानकाको हो भनेर तपाईँले भनिदिनु, नदिनु है ओग्लालाई भनेर त्यो कुरा पनि उसले पत्रमा लेख्छ। अनि एकछिन बिसाउँछ, उसले फेरि कल्पना गर्छ। अनि उसले सम्झिन्छ पहिला बाजेसँग बडा दिनको दिन हामी जङ्गलमा गएको, बाजे र म जङ्गलमा गएको। त्यो जङ्गलमा धुप्पी घारीमा धुप्पीको हाँगा लिनलाई गएको बडा दिनको निम्ति। त्यो रुख काट्नुभन्दा अगाडि बाजेले यसरी कम्बरमा हात लाएर त्यो रुखको हाँगालाई हेरेको, अनि नस माडेर नस सुँगेको। अनि अब त्यो हाँगा काट्नुभन्दा अगाडि बाजेले एउटा चुरोट सल्काएर धुवा फ्याँक्दै फ्याँक्दै त्यो अब कुन चाहिँ काटौँ, यो काटौँ कि यो काटौँ भनेर जुन चाहिँ बाजेले कल्पना गरेको कुराहरू उसले सम्झिन्छ। हेर कति सुखका दिन थिए ती। बाजेलाई उसले दङ्ग्याउन सक्थ्यो, मेरो बाजे भनेर भन्नु सक्थ्यो। त्यति नै बेला एउटा सेतो खरायो त्यो हिउँको थुप्रोबाट स्वाट
निस्केर उता जान्छ। बाजेले पकडी पकडी त्यो लामखुट्टेलाई बदमासलाई भनेको कुराहरू उसको आँखामा झलझली आउँछ। अनि उसले ती परिस्थितिहरू सबै उसले कल्पना गर्छ। उसको मन त दुख्छ नि। अब त्यति बेला त बाजे थिए, बाजेलाई त मैले दङ्ग्याउँदा पनि हुन्थ्यो, मनको भडास पोख्दा पनि हुन्थ्यो, यो भएन बाजे घुर्क्याउँदा हुन्थ्यो। तर आज उसले कोही घुर्क्याउने मान्छे पाएको छैन। उसले यी शोषणकारीहरूको शोषण सहनु पर्ने बाध्यता छ बान्काको। अनि उसले कल्पना गर्दैछ त्यो रुखको हाँगा काटेर हामी कसकोमा लैजान्थ्यौँ? मालिककोमा लैजान्थ्यौँ, जेबारककोमा लान्थ्यौँ। अनि त्यो घर सजाउने काम हामीले गर्थ्यौँ। त्यो घर सजाउँदा चाहिँ त्यो घरमा सबभन्दा व्यस्त चाहिँ को हुन्थे अरे? ओग्ला हुन्थे अरे। त्यो सानी फुची केटी ओग्ला हुन्थे अरे। अनि त्यो सबै कुरा उसले सम्झियो। वान्काले अब फेरि त्यो सबै कल्पनालाई त्यहाँ राखेर उसले फेरि लेख्न सुरु गर्यो। प्यारो बाजे, म कहाँ चाँडो आउनुहोस्। म तपाईसित प्रार्थना गर्छु, मलाई यहाँदेखि लैजानुहोस्। म अभागी टुरोमाथि दया गर्नुहोस्। मलाई यिनीहरूले रात दिन कुट्छन् अनि म प्राय सधैँ भोकै रहन्छु। लु हेर त, मलाई यहाँबाट लैजानुहोस् बाजे। एक दिन होइन, 2 दिन होइन, दैनिक मलाई पिट्छन्, दिनै पछि मलाई पिट्छन्, कुट्छन्, हेप्छन्। कति दिन मैले यिनीहरूको हेपाइ सहनु पर्ने, कति दिन मैले यिनीहरूको कुटाइ सहनु पर्ने। बाजे कृपया म हात जोड्छु, तपाईँको खुट्टा ढोक्छु बाजे, तपाईँ आउनुहोस्, मलाई लिएर जानुहोस् भनेर नाना प्रकारले उसले बाजेलाई बिन्ती बिछ्याउँदैछ पत्रमा है। अनि मलाई खान दिँदैनन् भन्दैछ। खान दिँदैनन् उनलाई। आधा पेट खाएर बस्नुपर्छ, 2टा सुक्खा रोटी खाएर बस्नुपर्छ। बिहान पनि त्यही बासी सुक्खा रोटी, बेलुका पनि त्यही बासी सुक्खा रोटी दिन्छन् अरे उसलाई। अनि कति दिन बाँच्नु त्यसरी? उसलाई पनि त खाना मन पर्दो हो। आमा म खिर खान्छु, आमा म दही खान्छु, उसलाई पनि त मन पर्दो हो। सानो बालक, उसको पनि त इच्छा आकांक्षा र अभिलाषाहरू धेरै थिए होला। तर पनि ती सबै इच्छा आकांक्षा र अभिलाषाहरू चाहिँ पैतालाको धुलोले किल्चिएर बाँच्नुपर्ने बाध्यता सानो 9 वर्षको बालक बान्काको छ। अन्डरलाइन गर्नु तिमीहरूले। म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ, म सधैँ रोएको हुन्छु। अन्डरलाइन गर्नु। यहीबाट पछि प्रश्नहरू आउन सक्छ। म कति दुखी छु तपाईँलाई भन्न सक्दिनँ, म सधैँ रोएको छु। मेरो हृदयमा बलेको आगोलाई म देखाउन सक्दिनँ बाजे तपाईँलाई। म कति दुखी छु, कति पीडित छु, कति हेलित छु, म भन्न सक्दिनँ तपाईँलाई। म दिन रात रोएको हुन्छु बाजे। त्यसैले गर्दा म भन्छु मलाई यहाँबाट लिएर जानुहोस्। अस्ति मालिकले लौरोले मलाई टाउकोमा दिए, म त बेहोस भएर लडेँ। अनि मलाई त्यति बेला लाग्यो अब म उठ्न सक्दिनँ होला सायद, अब म उठेर सिधा हुन सक्दिनँ होला जस्तो मलाई लाग्यो। म त अब मर्छु होला जस्तो पनि मलाई लाग्यो। फेरि अन्डरलाइन गर। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ। औ प्यारो बाजे, मलाई यहाँबाट लानुहोस्। मेरो जीवन चाहिँ कुकुरको भन्दा पनि खराब छ। मानवले मानवलाई मानवताको व्यवहार गरिएको छैन। बान्कालाई एउटा कुकुरलाई गर्ने भन्दा पनि तल्लो हिसाबले उसलाई हेरिन्छ। कुकुरलाई घरको मालिकले बरु माया गरेर नुहाइदिने, पुछ्दिने, मिठो मिठो खानेकुराहरू दिने अहिले हामी देखिरहेको छौँ। तर बिचारा त्यो टुहुरो बालक वान्काको भाग्यमा त्यस्तो कहाँ थियो र? उसले त्यो सबै केही पनि पाएन। अनि उसले बाजेलाई मन दुखाएर भन्दैछ मेरो जीवन त कुकुरको भन्दा पनि खराब छ बाजे। यो प्रश्न तिमीलाई आउन सक्छ। मेरो जीवन भन्नाले कसको जीवन बुझिन्छ? बान्काको जीवन बुझिन्छ। अनि कुकुरको भन्दा खराब, साह्रै नराम्रो छ मेरो जीवन भनेर उसले भन्दैछ। अब प्रश्न आउँदाखेरि चाहिँ मेरो जीवन कुकुरको भन्दा पनि खराब छ, यो कुन चाहिँ पाठबाट निकालिएको हो, यसका कथाकार को हुन् आदि आदि आएको खण्डमा चाहिँ अहिलेसम्म धेरैजना विद्यार्थीले चाहिँ त्यहाँ अलिकति भुलिएको छन्।
किनभने मालिकको कुकुर कथामा पनि सानो जसले कुकुरलाई स्याहार्छ नि त, तिमीले त पढेको छौ मालिकको कुकुर। त्यसमा सानोको जीवन पनि कुकुरको भन्दा पनि खराब देखाइएको छ त्यहाँ। र बानका कथामा पनि बानकाको जीवन ऊ आफैले भन्दैछ मेरो जीवन चाहिँ कुकुरको भन्दा पनि खराब छ भनेर। र यो दुईटा प्रश्नमा चाहिँ बानकाबाट दिएको प्रश्नमा कतिले मालिकको कुकुरबाट निकालेका हुन् गोविन्द मल्लबहादुर गोठाले भनेर लेखिदिएको हुन्छ। यसमा तिमीहरू अलिकति झुकिने काम छैन। यो चाहिँ बानका पाठबाट निकालिएको हो। मेरो जीवन कुकुरको भन्दा पनि खराब छ भनेर चाहिँ बानकाले चाहिँ भनेको हो भनेर चाहिँ तिमीहरूले लेखेको हुनु पर्छ। अब उसले चिठीको अन्त गर्दैछ। अब हामी कथाको पनि अन्तमा आउँदैछौँ। तपाईको नाति बानका प्यारो बाजे चाँडै आउनुहोस्। अब उसले चिठी अन्त गर्दैछ। बानकाले चिठी 4 दोबर बनाउँछ, त्यहाँबाट 4 दोबर बनाउँछ। अनि हिजो उसले बजारबाट एउटा खाम ल्याएको छ, लिफा ल्याएको छ, त्यो भित्र उसले हाल्छ। फेरि बानकाले सोच्यो लिफामा त हाल्यो उसले, खाममा त हाल्यो, तर अब ठेगाना त लेख्नु पर्यो नि त। अब ठेगाना के लेख्नु त भन्दा मेरो बाजेको गाउँ ओहो कहाँ होला। अब फेरि टाउको यसरी कनायो। अन्त उसले ब्ल्याङ्कै लेखिदियो बाजे मकारिक भनेर लेखिदियो अगाडिपट्टि। ठेगाना लेख्ने ठाउँमा उसले बाजे मकारिक भनेर लेखिदियो। आज उसलाई खुसी लागेको छ, रोकटोक छैन। आज मालिक र मालिकनी गिर्जा गएको छन्। आज उसलाई कसैले रोकेन, कसैले छेकेन, कसैले गाली गरेन, कसैले हिर्काएन। आज ऊ खुसी छ। ऊ खुसी भएर त्यहाँबाट उठ्यो। अनि उसले एउटा टोपी लायो अनि कमेजमाथि कोट पनि नलगाइकन बाहिर सडकमा कुद्दै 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 गयो। अब कहाँ गयो त भन्दा एक दिन चाहिँ उसले सुनेको थियो अरे त्यो सडकको छेउमा एउटा लेटर बक्स राखेको हुन्छ, यत्रो ढ्वाङ राखेको हुन्छ। त्यहाँ चाहिँ त्यो चिठी चाहिँ हामीले हाल्यौँ भने चाहिँ त्यहाँबाट गाडीले लिएर जान्छ। अनि गाडीले लगिसकेपछि डाकवालाले चाहिँ त्यहाँबाट लगेर चाहिँ प्रत्येक घरमा क्रिङ क्रिङ घन्टी बजाउँदै रक्सी खाएको मातेर चुर भएको डाकवालाले चाहिँ घर घरमा पुर्याउँछ भन्ने उसले सुनेको थियो। अनि वानका दगुर्दै त्यो लेटर बक्सनेरि पुग्यो। अनि उसले त्यहाँ आफ्नो बहुमूल्य चिठीलाई हाल्यो। अब त्यो चिठी त्यहाँ हाल्यो। अन्त हालिसकेपछि ऊ बिस्तार बिस्तार गहिरो निन्द्रामा पुग्यो। गहिरो निन्द्रामा पुगिसकेपछि उसले सपनामा देख्यो त्यो चिठी बाजेकोमा पुगेको हैन। अन्त बाजेले त्यो चिठी पढ्दै त्यो भान्सेहरूलाई सुनाएको। अनि त्यो बिउ र कास्ताको कुकुर पनि त्यो बाजेको वरिपरि घुम्दै गरेको उसले सपना देख्यो। र कथा यही अन्त हुन्छ, कथालाई यही सकिएको छ। र कुनै पनि कथाले केही न केही उद्देश्य बोकेर नै कथा लेखिएको हुन्छ। र यो बानका कथा चाहिँ के उद्देश्य राखेर लेखिएको छ त भन्दाखेरि चाहिँ तत्कालीन समाजको यथार्थिक चित्रणलाई यस कथाले बोकेको छ। रुसमा त्यति बेला पुञ्जीपतिहरूले धनीहरूले गरिबमाथि अलिकति शोषण गरेको, अन्याय अत्याचार गरेको कुराहरूलाई चाहिँ उनले यस कथाको माध्यमबाट पाठक समक्ष पस्किने कोसिस गरेको छन्। त्यहाँ बाल श्रमलाई पनि छुइएको छ, धार्मिक कट्टरताको कुरा पनि त्यहाँ गरिएको छ। अनि मालिकको कुटाई पिटाई हेपाई सहेर बाँच्नुपर्ने बानकाको बाध्यतालाई यहाँ देखाउनु खोजेको छ। अब यहाँ अलियाखिन मोचीले पुञ्जीवादीहरू धनी मानिसहरूको प्रतिनिधित्व गरेको छ। एकजना अलियाखिन मोचीले मात्रै बानकालाई मात्रै अत्याचार गरेको होइन। अनि बानकाले पनि गरिबी सीमादेखि मुनिका शोषित पीडित हेलित सबैलाई प्रतिनिधित्व गरेको छ बानकाले। बानका जस्तो हजारौं लाखौं नानीहरूले, बानकाको जस्तो हजारौं लाखौं परिवारले यो खालको यातना भोग्नु परेको अन्याय अत्याचार र शोषणलाई सहनु परेको बाध्यतालाई कथाकारले खुबै कलात्मक ढङ्गमा
आफ्नो कथामा समावेश गरेर प्रत्येक पाठक वर्गलाई यो सम्पूर्ण समाजको चित्रण गर्न सक्षम बनेको पाइन्छ। अब हामी कथा सकियो, कथाको मूल भाव पनि सकियो। अब हामी प्रश्न उत्तरपट्टि जान्छौँ। अब प्रश्न उत्तरमा 1 अङ्कको प्रश्न कस्तो आउँछ त यो पाठबाट भन्दाखेरि अब हामी यस कथाको प्रश्न उत्तरपट्टि जान्छौँ। 1 अङ्कको प्रश्न कस्तो आउँछ त भन्दाखेरि बान्काको बाजेको नाम के थियो भनेर सोधिन्छ। धेरै खेप आएको पनि छ, हेर तिमीहरूले। अब त्यसमा चाहिँ विकल्प दिएको हुन्छ मकारिक, अलियाखिन, कास्ताकारा, फेडिया। के हो त? तिमीलाई यादै छ? मकारिक। कथाकार अन्तोन चेखवको जन्म कहिले भएको थियो भनेर आउन सक्छ। 1860, 1865, 1870, 1880 केही पनि दिनु सक्छ। त्यसमा चाहिँ सठिक उत्तर तिमीहरूले लेखेको हुनुपर्छ 1860 भनेर। अन्त अन्तोन चेखव कस्ता खालका कथाकार हुन् भनेर पनि 1-2वटा प्रश्न आएको छ। अलिकति तिमीलाई भुल्याउनको लागि चाहिँ एउटै प्रकारको उत्तरहरू दिन सकिन्छ। जस्तै सामाजिक हुन् कि, प्रगतिशील हुन् कि, यथार्थवादी हुन् कि अति यथार्थवादी हुन् त? अघि नै हामीले कथाकारको परिचयमै पढिसकेको छौँ। अन्तोन चेखव यथार्थवादी कथाकार हुन् भनेर तिमीहरूले टिक गर्नु पर्यो। अब 2 अङ्कको हामीले प्रश्न हेरौँ। अघि मैले भने नि पकडी पकडी त्यो लामफुस्रे बदमासलाई अन्डरलाइन गर्नु भनेको थिएँ हैन मैले? आउन सक्छ नि यस्तो प्रश्नहरू। यो गद्यांश कुन चाहिँ पाठबाट निकालिएको हो र यसका लेखक को हुन् भनेर आए। लेख्न सक्छौ? सक्नु पर्यो तिमीहरूले। यो गद्यांश बान्का पाठबाट निकालिएको हो र यसका कथाकार अन्तोन चेखव हुन् भनेर तिमीले लेखेको हुनु पर्यो। यो वाक्य कसले कसलाई भनेका हुन्? यो वाक्य कसले कसलाई भनेका हुन् त? पकडी पकडी त्यो लामपुच्रेलाई भने कसले भनेको लु भन त? याद भयो? त्यो बडा दिनको दिन धुपी काट्नु जाँदा बाजेले बान्कालाई भनेको हो कि होइन त? हो नि। अब अर्को प्रश्न मैले अघि तिमीलाई अन्डरलाइन गर्न लगाएको छु। म भगवानसित तपाईको निम्ति सधैँ प्रार्थना गर्नेछु। अब प्रत्येक प्रश्नमा यो एउटा प्रश्न चाहिँ झुन्डिएको हुन्छ। प्रस्तुत गद्यांश कुन चाहिँ पाठबाट निकालिएको हो र कथाकार को हुन् भनेर। त्यो त तिमीलाई अघिदेखि भन्दै आएको कुरा हो। यहाँ कसले कसको निम्ति प्रार्थना गर्ने कुरा गरिएको छ? यहाँ कसले कसको निम्ति प्रार्थना गर्ने कुरा गरिएको छ भन्दाखेरि यहाँ कसले गरेको छ? कसले गरेको छ भन त लु? बान्काले उसको बाजे मकारिकको निम्ति सधैँ प्रार्थना गरिदिन्छु भनेर भनेको छ भनेर तिमीले लेखेको हुनु पर्यो। अब 5 अङ्कका प्रश्नहरू हामी हेर्छौँ। मेरी आमा र बाबा छैनन्, मेरा निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। मेरी आमा र बाबा छैनन्, मेरो निम्ति तपाईँ नै सर्वस्व हुनुहुन्छ। प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको हो भन्नुपर्छ। मैले पर्दैन होला। प्रस्तुत गद्यांश बान्का पाठबाट निकालिएको हो। उक्त पाठका लेखक को हुन्? अन्तोन चेखव हुन्। हो कि त? अब सर्वस्व भनेको के हो भनेर पनि सोध्न सकिन्छ त्यहाँ। अघि मैले के भने? सर्वस्व भनेको के हो भने मेरो निम्ति तपाईँ नै सर्वस्व सबै थोक हो भनेर भने नि मैले। त्यही सर्वस्व भनेको सबै थोक हो भनेर तिमीले लेखेको हुनु पर्छ। कसका निम्ति को सर्वस्व थिए? प्रश्न आउँछ है नानी? कसका निम्ति को सर्वस्व थिए? अब यहाँ कसका निम्ति? कसले भनेको? यो बान्काले भनेको। बान्काले मेरो निम्ति भन्दैछ भने
बानकाको निम्ति उसको बाजे नै सर्वस्व थिए भनेर तिमीले लेखेको हुनु पर्यो। अन्तिममा वक्ता कसकोमा काम गर्थ्यो? अब यहाँ वक्ता भनेको को हो त? बाजे हो कि नाति केटो हो? मेरो निम्ति तपाईँ नै सर्वस्व भनेपछि यहाँ वक्ता भनेको जो बोल्दैछ, बोल्ने व्यक्ति हो नि त। त्यसले गर्दा बानका कसकोमा काम गर्थ्यो भन्दाखेरि अलियाखिन मोचीकोमा काम गर्थ्यो भनेर तिमीले लेखेको हुनु पर्यो। अब म अन्तिममा एउटा प्रश्न 5 अङ्कको म तिमीहरूलाई भनिदिन्छु। जब म ठुलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु। जब म ठुलो हुनेछु तपाईँको राम्रो हेरचाह गर्नेछु। यो अन्डरलाइन गर्नु भनेर अघि मैले भनिरहेको छु। अब त्यही प्रश्न फेरि यहाँ दोहोरिन्छ। प्रस्तुत गद्यांश कुन चाहिँ पाठबाट निकालिएको हो, लेखक को हुन्, त्यो तिमीले लेखिहाल्छौ। यहाँ म र तपाईँ भन्नाले को बुझिन्छ? अलिकति भुल्याउनुको लागि क्या। यहाँ म भन्नाले को बुझिन्छ अनि तपाईँ भन्नाले को बुझिन्छ? अब यहाँ म भन्नाले वक्ता बानकालाई बुझिन्छ भने तपाईँ भन्नाले बानकाको बाजेलाई बुझिन्छ। यो वाक्य कसले अनि कसलाई भनेका हुन्? यो वाक्य कसले भनेका हुन् त? यो वाक्य बानकाले उसको बाजेलाई भनेका हुन्। र यो बानका कथाकार अन्तोन चेखवको हामीले साहित्यिक परिचय हेऱ्यौँ। कथालाई धेरै नजिकबाट बुझ्ने र बुझाउने कोसिस गर्यौँ र नानीहरूले चाहिँ यो कथालाई एकखेप दुईखेप पढ्नुपर्छ। अनि यो मैले अहिले नानीहरूलाई बुझाउने कोसिस गरेको कुराहरूलाई पनि तिमीहरूले हेर्नुपर्छ। यस्तो हुनुपर्छ कथा चाहिँ। मलाई चाहिँ यस्तो लाग्छ कथा चाहिँ आँखा चिम्म गर्दाखेरि चाहिँ वानकाले बेडले ड्याम भेटेको आया नकुट्नुहोस् न भन्ने कुराहरू चाहिँ आँखामा झल्झली आउनुपर्छ। एक थप्पड दिँदा पर गरेर वानका उछिटेर लडेको कुराहरू चाहिँ आँखा चिम्म गर्दा आउनुपर्छ, आँखाको अगाडि आउनुपर्छ कथा। अनि मात्रै कथा बुझिन्छ। कथामा चाहिँ आफू भिजेको हुनुपर्छ। जहीँबाट प्रश्न आओस् हामीले प्रश्नको उत्तर लेख्न सक्छौँ। र आजको यो कक्षालाई हामी यही अन्त गर्छौँ। धन्यवाद।